What's up guys? Good morning to all of my fans हैन धेरै पछि आज नि भ्लग लिएर आएको छु वेलकम टु माई युट्युब च्यानल आज चाहिँ हामी कलेजबाट हाइकिङ जानु गइरहेको छु हैन अब भन्नु चाहिँ के छ नि अब धेरै पछि भ्लग गरेर आएको छु युट्युब च्यानल पनि त्यति यो भिडियो हाल्नु पाएको छैन अब त्यही हो धेरै पछि भ्लग हाल्न थालेको छु अब आज हेरौँ के हुन्छ हाइकिङमा सी यु गाइस इन हाइकिङ है त म चाहिँ घर निस्किसकेको छु हैन अब चाहिँ घर जाने बाटो हामी जान्छौँ त्यहाँ त्यो कता गर्नुपर्छ यस्तै हो जिन्दगी पनि हैन अलिक जाडै छ आज शनिबारको दिन हो लुक चाहिँ यस्तो छ आज वेलकम टु माई भ्लग वेलकम टु माई भ्लग भ्लग गरिरह के हाम्रो बहिनी नि आइसकेको छ ल भ्लगमा के भन्नु हजुर है तपाईहरुलाई अब दुईजना दुईको भ्यू चाहिँ यस्तो छ हाम्रो बहिनी भर्खर आएको छ हैन कति कुरा आएर अनि तिम्रो सफर कस्तो हुन्छ आज आई डोन्ट नो कस्तो हुन्छ नि थाहा छैन ऊ छुट्टै हामी छुट्टै हो नि हाइकिङ एन्ड पिकनिक के अब भन्नु के छ र हैन यस्तै हो जिन्दगी हुने अप एन्ड डाउन भइरहेको छ यति हो 10 के भन्ने दाकाको साथी रे तिम्रो नम्बर अहिले फोन गर्नुपर्छ अरे तले रे बस पार्कमा एकदमै दामी दिन अनि म सुदीप हामी जाँदैछौँ बेथान चोक पटेको भ्लगमा म पनि समावेश बस्नु भएको छ अगाडि हाम्रो आकाशी अनि हाम्रो अन्जान मान्छे Check it out, guys. उता सफलता सस्तीका हाम्रो टिम पुरै प्रतीक्षा सबजना देखान हेलो हेलो दादा 500 भयो सररा मोटर चढेर सररा ऐसे लुक्का पात
नेवारी त्यही त यार। घुमाइदिउँला तिमीलाई पनौती मेला भनेर ठ्याक्कै आइपुग्यो यो के को मन्दिर हो? मालुम भएन। आकाश आकाश पनौती के को मन्दिर हो? पनौती ब्रह्मायणी छ महादेव छ हरियाली दामी छ हरियाली यो हो नि त हरियाली भनेको होइन त। बाई बाई धेरै चाहिँदैन जा फटे जा साथी गइदियो भने बिल्ला भयो क्या एक्लै बिल्ला भयो भने साथी गइदिएन हो भने कस्तो रहेछ त यार तनी नाच्ने हो आखिर मेरो मन झुल्यो तिम्रो मनैमा कुरा चाहिँ फुल्यो मनैमा मेरो मन झुल्यो तिम्रो मनैमा मनैमा मेरो मन झुल्यो बिरानो भएरै हो बिरानो भएरै हो सुतो नबोलेर माया साथै हो अब सुतो नबोलेर माया साथै कुरा चाहिँ फुल्यो मनैमा मेरो मन झुल्यो तिम्रो मनैमा तिम्रो मेरो मन झुल्यो तिम्रो मनैमा
मन परिया माथि पुग्नुपर्छ क्या है बाटो बाटो त माथि बाटो एकदम खराब है बाटो त राम्रै रहेछ सानो के यही बाटो मेरो गाउँ यता हो सुनो इसको है किनभने भ्लगमा आउँछ मेरो ल अब वेलकम टु माई च्यानल होइन यो ठाउँको नाम के बिर्सेँ मैले तुमखर्का अरे त्यही जस्तो लाग्यो खै यही छ त ढुङ्खर्का हो कहाँ बिहाएको छ ल ल ल क्यामेरा लाग्छ भने अनिश अनिश मोटू उठेर नाच्नु पर्यो के त्यहाँ Happy birthday to you, Swastika. Happy birthday to you, Season. Happy birthday to Wait. Stop back. Good, you want यो अरू के भयो नि अभी मामे पाउडर के चासो को यत्रो गाडी कस्तो कारण मेरो नाम किस्दैन मेन त के बात ए गाडीको फोन खोइ पहिले दिन जान्न अथर नम्बर कार ए चोर ए फटा ल यो त No,
Apa yang tur? ल कान्छी कडा हिँडेको बाटो जानु बिस्तारै जानु पर्छ केटाहरू आउँदैछन् बिस्तारै स्लोली स्लोली नेपाली सुदेव मरेर गए नि जीवित जीवन ब्लडी कलर विविध बुझ्दैन तैले हामी यहाँ प्रतीक्षा गरेर बसिरहेछौँ हान्नुभयो फोटो हामी जस्तो हुन खोज्ने आया अभी अझै माथि रहेछ ये किसी ने उठा नहीं सकता ना ये पुला बनी इसका नाम रखता घोले
लास्ट ढुङ्गै ढुङ्गा भने हमारा दोस्त लोग आगे आगे चल रहा है और इधर बाइक वाला केरा खा रहा है कोडाइदियो त जाने प्रयासमा छौ सबैजना थाकेर ठिक्क भइसक्यो ल त हेलो गरिदिउँ सबैले हेलो हेलो एकैचोटि ढाके यार गाह्रो छ केटा हो हाम्रो मोटीले कस्तो लागिरहेछ रमाइलो लागिरहेछ but I'm tired. It's a heaven. त्यो जातो गयो भने यहाँ गुफाहरू छ यहाँ यो रुख्ने रे किन त्यहाँ के छ ड्योडी यहाँ पछि एउटा डोली त्यहाँनिरबाट डर लाग्यो जातो गयो भने झन् बाले बस्ने काम नगर भनेर गाली गरेको थियो यो हानेर आउँछ यार ओ उता छ खै कता हो आइपुग्यो आयो गाइस आयो हो उयो मुनिको यो अर्को मेमले बोलाउनु मेमले बोलाउनु हटे दोस्त बोलो मैमले बोलो सेकेन्ड इयरको पौडेल थियो तिमीहरू को आएको हेलो बन्दन दोस्त के छ तिमीहरू हिँड्नै नहिँड्ने अनि कहाँ कति फोटो खिच्नु त्यो लामा कहाँ ओ सुदीप दाइ हाम्रो पनि हाल्नु नि दोस्त अच्छा Why the crap? Why you? Why you?
कृष्ण कृष्ण ए तिम्रो त बल्ल पो आइपुग्यो त बा नौरा सर खै त यहाँबाट मऱ्यो भने के हुन्छ होला है बाँचिन्छ होला नि यही समय त ठिकै छ होइन यही समय त ठिकै छ डाउनलोड छ पुरानो छ अनि चौक आइपुग्यो हामी बेठान चौक ए ए ए कुन जिप्सी मलाई थाहा भएन कसरी बस्नु भयो क्या त्यही त